सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ सूर्यग्रहण सम्बन्धी प्रसङ्गबाट। यही कार्तिक 8 गते मङ्गलबारका दिन खण्डग्रास सूर्यग्रहण लाग्दैछ। यो ग्रहण नेपालमा सूर्यको केही भाग मात्र काटिएको जस्तो देखिने खगोलविदले जनाएका छन्। वाल्मीकि क्याम्पसका वरिष्ठ खगोलविद डाक्टर जयन्त आचार्यका अनुसार नेपालमा सूर्यग्रहण साँझ 4:53 मात्र देखिनेछ। ग्रहणको समाप्ति साँझ 5:26 हुनेछ। नेपालबाट करिब 33 मिनट मात्र ग्रहण देखिने डाक्टर आचार्यले जानकारी दिनुभयो। अमेरिकी खगोल समाजका सदस्य समेत रहेका आचार्यका अनुसार यो खण्डग्रास सूर्य ग्रहणको दृश्य युरोप, मध्य एसिया, उत्तर अफ्रिका, भारत, मङ्गोलिया, पाकिस्तान, अफगानिस्तान, इरान, इराक, सिरिया, काजाकिस्तान, नर्वे लगायतका मुलुकहरूबाट पनि देख्न सकिन्छ। यसलाई नाङ्गो आँखाले हेर्न हुँदैन। सूर्यग्रहणलाई सुरक्षित माध्यमबाट हेर्न चाहनेहरूलाई सामाखुसी स्थित तक्षशिला एस्ट्रोनोमी क्लबले निशुल्क व्यवस्था मिलाएको हो। धर्मशास्त्रलाई मान्य हो भने मेष, मिथुन, कर्कट, कन्या, तुला, वृश्चिक, कुम्भ र मीन राशि हेर्न नहुने र वृष, सिंह, धनु तथा मकर राशि भएका मानिसले मात्र हेर्न हुने बताएको पाइन्छ। बिहिबार पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1571 जनाको नमुना परीक्षण गर्दा 53 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 51 जना संक्रमित निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 727 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा 15,359 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। द्वन्द पीडित महिला राष्ट्रिय सञ्जाल धनुषाको सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जनकपुर धाममा बिहिबार सम्पन्न भएको कार्यक्रममा सो सञ्जालकी अध्यक्ष विमला देवीको अध्यक्षतामा भएको थियो भने प्रमुख अतिथि जिल्ला समन्वय समिति धनुषाका संयोजक राजनन्दन मण्डल थिए। सो कार्यक्रममा धनुषाका द्वन्द पीडितहरूको बारेमा पनि सरकारवालाहरूसँग छलफल गरिएको थियो। सो अवसरमा विशेष अतिथिको रूपमा रहनुभएका जनकपुर धाम उपमहानगरपालिकाकी कर्मचारी तथा महिला अधिकार कर्मी जमुना भुजेल, सुभद्रा आले मगर, अधिवक्ता किशोरी शाह, जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष मिथिलेश कर्ण लगायतले पनि मन्तव्य राखेका थिए। राष्ट्रिय महिला सञ्जालले जुन सामाजिक लेखा परीक्षण गर्नुभयो, यो चाहिँ हामी सबै सङ्घ संस्थाले सिक्नुपर्ने कुरा हो। हामीले सबैले गर्नुपर्ने हो, तर यहाँले कम्तीमा सुरुवात गरिदिनु भएको छ। त्यसको लागि पनि यहाँलाई धन्यवाद, शुभकामना दिन चाहन्छु। एक 1.5 महीना बहुत पहले हम अपने के साथ एक दिन और महीना में प्रोग्राम में आता फोन लेकिन कोई कहियो अभी ये नहीं आए तो हम की बात तो आग्रह अहाँ सबके करे छी। अहाँ सबके जे द्वंद भेल है ओहि में जे कते के बेटा मरि गेलै, परिवार मरि गेलै, सब कुछ भेलै, घर वाला मरि गेलै, ओकर चूड़ी खा लेबै, सिंदूर खा लेबै, कोन अवस्था से बुझैत होते उ पीड़ा तो हमहूँ बुझै छी। तो बुझे छी तब जब तक शेयर नहीं करबे, जब तक हम बात नहीं बुझी तो हम अहाँके मदद की करबे। बाबा हम तो बहुत मदद कर सब करे वाला लोग छी ने। जेना कि मैं जो कोनो उद्योग धंधा में लगभग कहीं कतहु कर कहीं हमरा तो ओहन आदमी के जे अहाँके सब कतहु राख सकै छी, करबाब सकै छियै। तो तै लऽ कऽ अहाँ सब पछाड़ी न हटू। अब यह आश्वासन हम दै हम बेसी बात नहीं। मैले अलिकति कता कता पछाडि यहाँहरूले गरेको कार्यक्रम त आफ्नो ठाउँमा छँदैछ र अब हामीले अभिभावक पालिकालाई गुहार्नुपर्ने अवस्था छ। किनभने मैले सुने अनुसार द्वन्द पीडित महिला, त्यसमा पनि बिरामी, एउटा पनि पुरुष नभएको र 2-3टा महिला भएको घरमा बल्ल बल्ल पाएको एउटा नोकरी थियो नि गैर सरकारी संस्थामा, त्यो पनि गर्न नसक्ने मानसिक अवस्थाले उहाँलाई मनोविमर्शकै सेवा चाहिन्छ भनेर अस्ति सुन्दा मलाई एकदमै नराम्रो लाग्यो होइन। त्यो बहिनीलाई कसरी हामीले उसको पुराना कुराहरूबाट अगाडि बढाउन सकिन्छ त्यसको लागि पहल गर्ने र अब जनकपुर धाम उपमहानगरपालिकाले त्यस्ता ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्य बिमाका कुरा, विपद होइन एकदम पछाडि पारेको भन्ने कुराहरूमा पनि पहल गर्नलाई अनुरोध गर्न चाहिँ हजुरहरूले मिलेर गर्नुपर्छ। कार्यक्रममा विशिष्ट अतिथिमा जनकपुर धामका समाजसेवी विष्णु कुँवरले पनि को उपस्थिति रहेको थियो भने उद्घोषण द्वन्द पीडित महिला राष्ट्रिय सञ्जाल धनुषाकी कार्यक्रम संयोजक समिता लामाले गरेकी थिइन्। कार्यक्रममा द्वन्द
पीडितहरू, राजनीतिक कर्मीहरू एवं सञ्चारकर्मी, सम्बन्धित अधिकारकर्मी लगायतको उपस्थिति थियो। जनता समाजवादी पार्टी जसपाले बागी उम्मेदवारलाई कारबाही गरेको छ। आफ्नै उम्मेदवार विरुद्ध बागी बनेका उनीहरूलाई अनुशासन उल्लङ्घन गरेको भन्दै पार्टीबाट निष्कासित गरिएको केन्द्रीय कार्यकारिणी सदस्य प्रकाश अधिकारीले जानकारी दिनुभयो। पार्टी नीति निर्माण विपरीत स्वतन्त्र रूपमा उम्मेदवारी दिने यस्तो उम्मेदवारहरूले पार्टी अनुशासन उल्लङ्घन गरी उम्मेदवारी कायम राखेकोले उनीहरूलाई पार्टीबाट निष्कासित गरिएको उहाँले जानकारी दिनुभयो। मध्य प्रदेश र अन्य केही क्षेत्रमा जसपा र नेकपा एमाले बीच तालमेल गरिएको छ। तालमेल भएको स्थानमा पार्टीका आधिकारिक उम्मेदवार विरुद्ध उम्मेदवारी दिएकाहरूलाई आफ्नो उम्मेदवारी फिर्ता लिन निर्देशन दिइसकेको छ। यसरी पार्टी निर्देशन विपरीत सदस्यहरूले उम्मेदवारी कायम राखी र पार्टीलाई असर पार्ने तथा पार्टी हित विपरीत कार्य गरिरहेको हुँदा यस्तो उम्मेदवारहरूको पक्षमा प्रचार प्रसार नगर्न र नलाग्न पनि सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन गरिन्छ, अधिकारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। खेतमा सिंचाईको सुविधा पुगेपछि धनुषा, सिराहा, महोत्तरी र सप्तरीका किसान दङ्ग परेका छन्। पहिले आकाशे पानीको भरमा खेती गर्दै आएका किसानले यसपटक भने सिंचाई सुविधा पाएका छन्। कमला सिंचाई व्यवस्थापन कार्यालय धनुषाले कमला सिंचाई नहर प्रणाली अन्तर्गत सिंचाई सुविधा पुर्याएपछि धान बाली लगाउने बेलामा समस्या भोग्दै आएको किसानलाई राहत मिलेको छ। पहिला धान खेतीका लागि वैकल्पिक सिंचाईको भर पर्ने समस्या भोग्दै आएका सिराहा औढीका किसानलाई यसपटक भने पानीको कुनै समस्या भएन। गएको वर्षमा वर्षा नहुँदा धनुषा, सिराहा, महोत्तरी र सप्तरीका धेरैजसो खेतीयोग्य जग्गा बाँझो रहने समस्या समाधान गर्न कमला व्यवस्थापन कार्यालय धनुषाले कमला नदीबाट सिंचाई गर्न विभिन्न पूर्वाधार निर्माण गरेपछि किसानको खेतमा पानी पुगेको हो। कार्यालयका अनुसार आर्थिक वर्ष 78-79 मा धनुषा र सिराहातर्फ झन्डै 6 किलोमिटर पक्की नहर निर्माण भएको छ। यो अवधिमा पानी निकास र नियन्त्रणका लागि 53 वटा पानी निकास गेट र 35 वटा बीआरबी निर्माण गरिएको कार्यालयका प्रमुख वीरेन्द्र यादवले जानकारी दिनुभयो। त्यस्तै यो अवधिमा धनुषा, सिराहा, महोत्तरी, सप्तरीमा गरी 4 जिल्लामा 33 वटा डिप ट्युबवेल जडान गरी 54 वटा डिप ट्युबवेलमा पम्प हाउस र स्टोरेज ट्र्याक समेत निर्माण गरिएको कार्यालयका प्रमुख यादवले बताउनुभयो। कमला सिंचाई पश्चिमी नहर प्रणाली, पूर्वी नहर प्रणाली र हर्दीनाथ नहर प्रणाली मार्फत वर्षायाममा 25,000 हेक्टर क्षेत्रफलमा सिंचाई हुँदै आएको छ। भन्सार छली तस्करी गरेको सामानसहित जनकपुरबाट एकवटा एम्बुलेन्स प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार बिहान 4 बजेको समयमा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 17 कटरैत स्थितबाट प्रहरीले मे 1C350 नम्बरको एम्बुलेन्स भन्सार छलीको सामानसहित नियन्त्रणमा लिएको हो। सो एम्बुलेन्स सोनामाई भ्याली बचत तथा ऋण सहकारी संस्थाद्वारा सञ्चालित रहेको छ। भारतको जयनगरबाट जनकपुरतर्फ अवैध रूपमा भन्सार छली चोरी पैठारी गरी किरानाजन्य सामानहरू तथा विभिन्न किसिमका पटाकाहरू लोड रहेको अवस्थामा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। कारबाहीका लागि एम्बुलेन्स तथा सरसामानहरू भन्सार कार्यालय जनकपुरमा बुझाइएको प्रहरीले जनाएको छ। स्रोत नखुलेको 20 लाख रुपियाँ सहित प्रहरीले धनुषाबाट 2 जनालाई पक्राउ गरेको छ। सुनसरीको इनरवा नगरपालिका 6 बस्ने 22 वर्षीय आशिष कामत र 27 वर्षीय बजरंग प्रसाद गुप्तालाई पक्राउ गरेको धनुषा प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार राति प्रदेश 010204 प 5631 नम्बरको मोटरसाइकलमा सवार भएर जाँदै गर्दा धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुर स्थित नहर चोकमा चेक जाँच गर्ने क्रममा कालो रंगको झोला भित्र स्रोत नखुलेको 20 लाख रुपियाँ बरामद भएको हो। इलाका प्रहरी कार्यालय सबैलाबाट खटेको प्रहरी टोली 2 जनालाई नगद सहित नियन्त्रणमा लिई अनुसन्धान पश्चात आवश्यक कारबाहीका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग काठमाडौँमा बुझाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सर्लाहीको बागमतीमा हिजो बुधबार भएको गोलीकाण्डमा 4 जना आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई बलरा नगरपालिका 3 को लक्ष्मीपुर नाका हुँदै भारततर्फ जाँदै गर्दा पक्राउ गरिएको सर्लाही प्रहरीले जनाएको छ। 4 जनाको समूहमा हिँडेका मध्ये 1 जना भाग्न खोजेपछि प्रहरीले गोली हानेर पक्राउ गरेको हो। प्रहरीले चलाएको गोली लागेर धनकौल 1 सेखौनाका धीरेन्द्र सहनी घाइते भएका छन्। उनको खुट्टामा गोली लागेको छ। पक्राउ पर्नेमा उनीहरूसहित भारत बिहारको मोतिहारी का 22 वर्षीय गुलशन सिंह, वैशालीका 20 वर्षका सौरभ शाह र रेहान सिंह रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। उनीहरूले बिहान 11 बजे सर्लाहीको हरिवन रहेको सगुन बचत तथा ऋण तथा सहकारी संस्थाका कर्मचारी साजन कार्कीलाई कार्यालयभित्र पसेर 4 गोली हानेका थिए।
प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकृति संरक्षणमा पर्याप्त ध्यान दिन नसके जनजीवन खतरापूर्ण बन्ने अवस्था रहेको बताउनु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको 40औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उहाँले प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन वातावरण अनुरूप दिगो रूपमा अघि बढाउन जरुरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संस्थाहरूसँगको सहकार्य र समन्वय विस्तार गर्दै मुलुक प्राकृतिक संरक्षणमा अझ बढी योगदान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले प्रकृति संरक्षण र जैविक विविधताको माध्यमबाट नेपालले प्रशस्त आर्थिक लाभ लिन सक्ने सम्भावना रहेको पनि उल्लेख गर्नुभयो। उहाँले प्राकृतिक सम्पदा र वन्य जन्तुहरूको उपस्थितिले मुलुकमा प्राकृतिकमा आधारित पर्यटन प्रवर्धन गरी आर्थिक अवस्थालाई सहयोग पुर्याउन सकिने बताउनुभयो। प्रधानमन्त्री देउवाले प्रकृति एवं जैविक विविधतालाई पर्यावरण सन्तुलन गरी राख्ने र मुलुकको समृद्धिमा सहयोग पुर्याउने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले मानव वन्यजन्तु द्वन्द्व हुने ठाउँमा संरक्षित क्षेत्र कार्यालय वन्यजन्तु कार्यालयको सहकार्य र समन्वयमा समस्याग्रस्त वन्यजन्तुलाई नियन्त्रणमा लिन आवश्यक रहेको बताउनुभयो। दुर्लभ वन्यजन्तुको रूपमा लिइने बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। 10 वर्षको छोटो अवधिमै नेपालले बाघको संख्या दोहोर बनाई वन्यजन्तु संरक्षणको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदाय समक्ष सकारात्मक सन्देश प्रहार गर्न सफल भएको छ। बाघको संख्या बढेको सन्दर्भमा हामीले यसलाई पर्यटनसँग जोड्न मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउने गरी बढ्न आवश्यक छ। वन्यजन्तुको संख्या बढ्दै गर्दा मानिसले जीवन गुमाउनु नपर्ने गरी काम गर्न पनि सबैलाई अनुरोध गर्न चाहन्छु। मानव वन्यजन्तु द्वन्द्व भएको ठाउँमा संरक्षित क्षेत्र कार्यालय र वन डिभिजन कार्यालयसँगको सहकार्य र समन्वयमा समस्याग्रस्त वन्यजन्तुलाई नियन्त्रणमा लिएर मानव जीवनको रक्षा गर्ने कार्यमा कोषले पुर्याएको योगदानका लागि विशेष धन्यवाद दिन चाहन्छु। देशको कुनै पनि भूभागमा वन्यजन्तु घाइते र समस्याग्रस्त अवस्थामा फेला परेमा तुरन्त नियन्त्रणमा लिई यथोचित उपचार गर्ने प्राणी विकास गर्न आवश्यक छ। साथै वन्यजन्तुलाई जलवायु अनुकूल नहुने गरी व्यवस्थापन गर्न तथा मानव बस्तीमा कुनै खतरा उत्पन्न नहुने गरी समस्याको कार्य अघि बढाउनु पनि म सम्बन्धित सबै निकायलाई आग्रह गर्न चाहन्छु। नेपालका संरक्षित क्षेत्र विदेशी पर्यटकका लागि स्वदेशी तथा विदेशी पर्यटकका लागि आकर्षक गन्तव्यस्थल भएको हुँदा आगामी दिनमा कोषले व्यवस्थापन गर्न संरक्षित क्षेत्र मात्र नभई नेपालको सबै संरक्षित क्षेत्रलाई पर्यटक गन्तव्यस्थलको रूपमा विकास गर्न र यस क्षेत्रका पर्यटकीय सेवाहरूको स्तरोन्नति गर्नतर्फ हामीले जोड दिन आवश्यक छ। उहाँले वन्यजन्तुलाई जलवायुजन्य असर नहुने गरी व्यवस्थापन गर्न तथा मानव बस्ती कुनै खतरा नहुने गरी कार्य अघि बढाउन पनि सम्बन्धित निकायलाई आग्रह गर्नुभयो। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग 24 घण्टे स्पष्टीकरण सोधेको छ। रौतहटमा निर्वाचन प्रचारका क्रममा मतदातालाई प्रभावित पार्ने गरी फ्री भिसा फ्री टिकटको बारेमा दिएको अभिव्यक्ति निर्वाचन आचार संहिता विपरीत भएकोले स्पष्टीकरण सोधेको निर्वाचन आयोगले जनाएको छ। स्पष्टीकरणसँगै आयोगले जिल्ला प्रहरी कार्यालय रौतहटलाई कारबाही प्रक्रिया अगाडि बढाउन समेत पत्र लेखिसकेको छ। आयोगले नेपाललाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भने पनि रौतहट जिल्ला प्रहरी कार्यालयलाई पत्र लेखेर कारबाही अगाडि बढाउन पनि भनेको छ। अरूहरूले चुनाव जितेमा विदेश जाने युवालाई फ्री भिसा फ्री टिकटको व्यवस्था गर्ने अभिव्यक्ति दिएको कारण नेपाललाई आयोगले स्पष्टीकरण सोधेको हो। सामाजिक सञ्जालमा सार्वजनिक भएको वक्तव्य माधव नेपालकै भएको उल्लेख गर्दै आयोगले नेपाल विरुद्ध कारबाही अगाडि बढाउन पत्र लेखेको हो। कानुन अनुसार आचार संहिता विपरीत काम गर्ने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने भन्ने व्यवस्था छ। आयोगले माधव कुमार नेपालबाट निर्वाचन सम्मुखमा युवालाई विदेश पठाउने भनी सार्वजनिक रूपमा प्रलोभन देखाउने काम गरेकोले सम्बन्धमा निर्वाचन कसूर ऐन 2073 को दफा 39 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन जिल्ला प्रहरी कार्यालय रौतहटलाई अनुरोध सहित पत्र लेखेको हो।
15औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी ललितपुरमा सुरु भएको छ। रोपेर फूल गोदावरी सजाउँ, घर आँगन वरिपरि नाराका साथ फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा पुष्प मेला सुरु भएको हो। प्रदर्शनमा व्यावसायिक स्टल 49, प्रतियोगितात्मक स्टल 2 र सूचनामूलक 4 जम्मा गरी 55वटा प्रदर्शन कक्ष रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मीन बहादुर तामाङले जानकारी दिनुभयो। मेलामा करिब 80 लाखको कारोबार हुने अपेक्षा रहेको उहाँले बताउनुभयो। प्रदर्शनमा सहभागी नर्सरी र फर्महरूले उत्पादन गरेको गोदावरी फूलको 5वटा प्रजातिमा प्रतिस्पर्धा गराइनेछ। सयपत्री, मखमली तथा अन्य सिजन फूल तथा बिरुवा समेत प्रदर्शनीमा राखिएको छ। अहिले फूल व्यापारको अवस्था उत्साहजनक रहेको र उत्पादन तथा बिक्रीको पनि बढ्दै गएको एसोसिएसनका अध्यक्ष तामाङले बताउनुभयो। कोरोना अघि 3.5 अर्बको वार्षिक कारोबारको आँकडा रहेको पनि कोरोनाका बेला 1 अर्ब 63 करोड व्यापार झरेको तामाङले बताउनुभयो। त्यसपछि भने अघिल्लो आर्थिक वर्षमा 2 अर्ब बढीको कारोबार भएको र अहिले कारोबार बढ्दै गएको उहाँले बताउनुभयो। चाहिँ 10-15% दरले चाहिँ वृद्धि भएर गएको देखाउँछ। त्यो सँगसँगै हामीले उत्पादनलाई पनि वृद्धि गर्दै लैरहेको अवस्था छ। कोभिडभन्दा अगाडिको र कोभिडभन्दा पछाडिको स्थिति चाहिँ अलिकति फरक छ। हाम्रो अलिकति सन्तुलन बिग्रेको छ। कोभिडभन्दा अगाडि चाहिँ हाम्रो के थियो भन्दाखेरि वार्षिक कारोबारको आँकडा हेर्दाखेरि 2.5 अर्बको हाराहारी हामीले कारोबार गरिसकेका थियौँ। तर जुन कोभिडले चाहिँ के अरे जति बेला लकडाउन भयो त्यति बेला चाहिँ हाम्रो सम्पूर्ण उत्पादनहरू चाहिँ खेर गयो। हाम्रो खाने वस्तु पनि भएन यो। त्यस हिसाबले गर्दाखेरि सबै उत्पादनहरू खेर गइसके पछाडि 77 को तथ्याङ्क हेर्दाखेरि 1 अर्ब 63 करोडमा हाम्रो कारोबार झर्यो र 78 मा आइपुग्दाखेरि फेरि के भयो, कोभिड सामान्य हुँदै गयो। कोभिड सामान्य हुँदै गइसके पछाडि हाम्रो व्यवसायीहरूले थप लगानी पनि गर्नुभयो। थप लगानी गरिसके पछाडि त्यसको उत्पादन आउन थाल्यो र 2 अर्ब 63 करोड यो अघिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्दा 2 अर्ब 63 करोडको कारोबार भएको देखिन्छ र बिस्तारै हामी चाहिँ पुरानै लयमा फर्किँदै गइरहेको अवस्था छ र यो अवस्था चाहिँ यही हिसाबले चाहिँ के अरे कन्टिन्यू हुँदै गयो भने हामीलाई पुरानो लयमा फर्किनलाई धेरै समय लाग्दैन। स्टल हामीसँग अहिले 55वटा स्टल रहेको छ। 55वटा स्टलमा चाहिँ 49वटा चाहिँ हाम्रो व्यावसायिक स्टल रहेको छ, 2टा प्रतिस्पर्धाको स्टल छ हाम्रो र 4वटा चाहिँ सूचनामूलक स्टल छ र यो मेलामा चाहिँ करिब 80 लाखको हाराहारीमा चाहिँ व्यावसायिक कारोबार हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। गोदावरी फूलको व्यावसायिक प्रवर्धन गर्ने उद्देश्यका साथ मेला आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। मेला आइतबारसम्म चल्नेछ। नेपाल राष्ट्र बैंकको टक्सार विभागमा सुन र चाँदीका असर्फी खरिद गर्नेको घुइँचो लागेको छ। तिहारका समयमा विभागले सुन र चाँदीका सिक्का बिक्री गर्दै आएको छ। यसपटक चैतदेखि नै सुन र चाँदीका असर्फी बिक्री गर्दै आए पनि अहिले तिहारका बेला चाप बढेको टक्सार विभागका निर्देशक विनोद राज आचार्यले जानकारी दिनुभयो। गत वर्ष परीक्षण उत्पादन मात्र गरेको र पुरानो मौजात बिक्री गरे पनि यसपटक व्यावसायिक रूपमा उत्पादन गरिएको असर्फी बिक्री गरिएको आचार्यले बताउनुभयो। बहुमूल्य धातुहरू खरिद गर्ने एउटा प्रचलन रहेको, जुन एउटा परम्परागत मान्यता जुन रहेको छ, त्यसले गर्दाखेरि चाहिँ यो तिहारमा अलिकति चाप परेको मात्रै हो। नत्र नै हामीले चैतदेखि यो निरन्तर रूपमा बिक्री वितरण गर्दै आइरहेको कुरो हो। र हामीले गएको साल चाहिँ हामीले यहाँ त्यतिखेर परीक्षण उत्पादन मात्र गऱ्यौँ र बिक्री वितरण गर्दाखेरि पुरानै स्टकहरू जुन हाम्रो सुन्धारा परिसरमा भएकै बेला हामीले छापेका स्टकहरू बिक्री वितरण गरेका थियौँ हैन। र गएको दसैँको तुलनामा तिहारको तुलनामा हामीले जति बिक्री गऱ्यौँ आज तिनीहरूभन्दा मैले 10औं गुणा हामीले चाहिँ ती असर्फीहरू चाँदीका मेडलियनहरू हामीले उत्पादन गरेका छौँ र बिक्री वितरण पनि दैनिक सरदर 1000वटा पिसको दरले हिजो अस्तिदेखि भइ पनि रहेको छ। हाम्रो अब राष्ट्र बैंकको अहिले कलेक्सनकै हिसाबले मौद्रिक हिसाबमा जे जति अब अहिले काउन्टरमा कलेक्सन भएको छ त्यो मुद्रा पनि उल्लेखनीय रूपमा बढिरहेको छ यो तिहारको बेला। र अहिले हामीले चाहिँ आज भोलितिर पर्सिसम्ममा चाहिँ आज भोलि र भनौँ न आइतबारसम्ममा हामीले के सोचेका छौँ भने हरेक कन्ज्युमरहरू आउनेले चाहिँ एक एकवटा सेट पाउन् भन्ने हिसाबले सबैलाई एक एक सेट मागे जति चाहिँ हामीले एक एक सेट चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ।
आइतबारसम्म हरेक खरिदकर्तालाई खाली हात नफर्काउने गरी बिक्रीको व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। विभागबाट 2.5 ग्राम, 5 ग्राम, 10 ग्रामका सुन तथा चाँदीको असर्फी खरिद गर्न सकिने उहाँले बताउनुभयो। अब आर्थिक समाचार। आन्तरिक राजस्व विभागले चालू आर्थिक वर्ष 79-80 को असोज महिनामा लक्ष्यको 93.82% मात्र राजस्व सङ्कलन गरेको छ। विभागले यस अवधिमा 27 अर्ब 79 करोड 39 लाख 88 हजार रुपियाँ राजस्व सङ्कलन गरेको हो, जुन लक्ष्यको 93.82% मात्र हो। विभागले यस अवधिमा 29 अर्ब 62 करोड 35 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। गत भदौ महिनामा विभागले लक्ष्यको 89% मात्र राजस्व सङ्कलन गरेको थियो। यस अवधिमा विभागले आयकर शीर्षकबाट 11 अर्ब 43 करोड 13 लाख 49 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 9 अर्ब 20 करोड 70 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ, जुन लक्ष्य अनुसार 80.54% मात्र राजस्व सङ्कलन हो। त्यस्तै विभागले घर बहाल कर शीर्षकबाट 20 करोड 96 लाख 44 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 11 करोड 67 लाख 59 हजार रुपियाँ ब्याजबाट 1 अर्ब 35 करोड 93 लाख 53 हजार रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएकोमा 1 अर्ब 21 करोड 14 लाख 6 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। विभागले यस अवधिमा भ्याटबाट 9 अर्ब 7 करोड 80 लाख 41 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, जसबाट 8 अर्ब 6 करोड 56 लाख 52 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। यस अवधिमा विभागले अन्तशुल्क शीर्षकबाट लक्ष्यभन्दा 128% बढी राजस्व सङ्कलन गरेको छ। विभागले अन्तशुल्क शीर्षकबाट 7 अर्ब 12 करोड 24 लाख 61 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 8 अर्ब 61 करोड 22 लाख 98 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। तथ्याङ्कमा उल्लेख छ। यसैगरी विभागले स्वास्थ्य सेवा शीर्षकबाट लक्ष्यको भन्दा 1.5 गुणा बढी राजस्व सङ्कलन गरेको छ। यस अवधिमा विभागले 30 करोड 47 लाख 19 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, जसबाट 47 करोड 15 लाख 22 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ, जुन लक्ष्य अनुसार 154.74% राजस्व सङ्कलन हो। विभागका अनुसार यस अवधिमा शिक्षा शीर्षकबाट पनि लक्ष्यभन्दा कम राजस्व सङ्कलन भएको छ। विभागले शिक्षा शीर्षकबाट यस अवधिमा 11 करोड 78 लाख 82 हजार रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएको थियो, जस अनुसार शिक्षा शीर्षकबाट 10 करोड 93 लाख 49 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ, जुन लक्ष्यको 92.76% राजस्व सङ्कलन हो। कर राजस्व 1 खर्ब 82 अर्ब 38 करोड तथा गैर राजस्व 19 अर्ब 20 करोड रुपियाँ सङ्कलन भएको छ। सरकारलाई 79 करोड अनुदान प्राप्त भएको छ भने 22 अर्ब 74 करोड बराबरको अन्य आमदनी प्राप्त भएको छ। अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा 79 जना बालबालिकाको ज्यान गएपछि सरकारले देशभर सबै सिरप र झोल औषधिको बिक्रीमा प्रतिबन्ध लगाएको छ। सिरप औषधि सेवन गरेका 79 जना बालबालिकाको मृगौलामा समस्या देखिएर ज्यान गएको हो। ज्यान गुमाउनेमा धेरैजना 5 वर्ष मुनिका रहेका छन्। थप जानकारी सङ्कलनको काम भइरहेको ज्यान गुमाउनेको सङ्ख्या अझ धेरै हुन सक्ने अनुमान छ। इन्डोनेसियाका सरकारले घटनाको अनुसन्धान भइरहेको र सिरप र झोल औषधिको बिक्रीमा रोक लगाइएको जनाएको बीबीसीले उल्लेख गरेको छ। औषधिले बालबालिकाको मृगौलामा तीव्र रूपले असर गर्ने गरेको खबरमा उल्लेख छ। ती औषधिको आयात गरिएको हो कि स्थानीय उत्पादन हो भन्ने प्रश्न भइसकेको छैन। इन्डोनेसियाका स्वास्थ्य मन्त्रीले स्थानीय रूपमा प्रयोग हुने केही औषधिमा यसअघि गामियामा जस्तै रासायनिक तत्त्वहरू भेटिएको बताउनुभयो। बिरामी बालबालिकाका लागि प्रयोग हुने केही सिरपहरूमा एथिलिन ग्लोकाइड र गाइकोल समावेश भएको प्रमाणित भएको थियो। यो केमिकल औषधिमा प्रयोग गर्नु हुँदैन। यस महिनाको सुरुमा कोलम्बियाको भारतीय कम्पनीका उत्पादन गरेको खोकीको औषधि खाँदा 70 जना बालबालिकाको ज्यान गएपछि जाँचबुझ नै नगरी विश्व स्वास्थ्य सङ्गठन WHOले औषधि प्रतिबन्ध लगाएको थियो। रुसले युक्रेनको डेनेस्टक र लुहान्स्क र खेर्सन ज्यापोजिया क्षेत्रमा मार्शल ल अर्थात् सैनिक शासन लागू
गरेको घोषणा गरेको छ। मैले रुस महासङ्घका डेनोस्टक, लुहान्स्क, खेर्सन र ज्यापोरिजिया गरी 4 क्षेत्रमा मार्शल ल लागू गर्ने आदेशमा हस्ताक्षर गरेको छु। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले टेलिभिजन मार्फत प्रसारण भएको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा भन्नुभयो। सम्बोधनपछि क्रेमलिनले एक निर्देशन जारी गर्दै बिहीबार बिहानैदेखि सैनिक शासन लागू हुने जनाएको छ। मास्कोको कब्जामा रहेको क्षेत्रमा महिनौदेखि युक्रेनी सेना अघि बढिरहेको बेला पुटिनको यो घोषणा आएको हो। 70 वर्षीय रुसी नेताले भन्नुभयो कि सरकारले जनताको इच्छालाई मान्यता दिन अस्वीकार गरेको छ। वार्ताका लागि कुनै पनि प्रस्ताव अस्वीकार गरेको छ। गोली चलिरहेको छ, नागरिकको मृत्यु भइरहेको छ। उहाँले युक्रेनले आतंकवादी तरिका प्रयोग गरिरहेको आरोप लगाउनुभयो। पुटिनले भन्नुभयो उनीहरूले हाम्रा भूमिमा विध्वंसकारी समूहका पठाउने गरेका छन्। मस्कोले क्रिमिया पुललाई लक्षित गरी भएको पहिलो घटना बाहेक अन्य आक्रमणलाई विफल पारेको छ। रुसी कानुन अनुसार सैनिक कानुनले सेनाको सुदृढीकरण, कर्फ्यू, आवागमन सीमा, सेन्सरशिप र विदेशी नागरिकको नजरबन्दको अनुमति दिन्छ। रुसी राष्ट्रपति पुतिनले सुरक्षा सुनिश्चितता गर्न र रुसको भविष्यको रक्षा गर्न धेरै ठूलो कार्यहरू समाधान गर्न गरिरहेको बताउनुभयो। अब खेलकुद समाचार। नवराष्ट्रिय खेलकुद प्रतियोगिताको एथलेटिक्स विधाको खेल समापनसँगै विभागीय टोली त्रिभुवन आर्मी क्लब टिम च्याम्पियन बनेको छ। सर्वाधिक 37 स्वर्ण पदकका लागि भिडन्तमा आर्मीले 19 स्वर्ण पदक जित्दै टिम च्याम्पियन बन्न सफल भयो। आर्मीले 19 स्वर्ण सहित 13 रजत र 13 काँस्य गरी कुल 45 पदक हात पार्यो। त्यसैगरी सशस्त्र प्रहरी बल एपीएफ दोस्रो स्थानमा रह्यो। एपीएफले 10 स्वर्ण, 10 रजत र 10 काँस्य सहित 30 पदक जित्दै दोस्रो बने। प्रतियोगितामा नेपाल प्रहरी क्लब तेस्रो बन्यो। प्रहरीले 2 स्वर्ण, 7 रजत र 6 काँस्य सहित कुल 15 पदक जितेर तेस्रो स्थान रहेको हो। बागमती प्रदेशले 2 स्वर्ण, 1 रजत र 4 काँस्य पदक जित्यो भने लुम्बिनीले 2 स्वर्ण, 4 रजत र 1 काँस्य जित्यो। गण्डकी प्रदेशका 1 स्वर्ण, 1 रजत र 2 काँस्य जित्यो। त्रिभुवन आर्मी क्लबका आबद्ध धाविका 21 वर्षीय जयरानी थारूले 5 स्वर्ण पदक हात पारिन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्स 5 वटा स्वर्ण पदक हात पार्ने उनी एक्लै खेलाडी बन्न सफल भइन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत टेनिसमा विभागीय टोली नेपाली सेना 4 स्वर्ण सहित 10 पदक जितेर टिम च्याम्पियन बनेको छ। यसैगरी गण्डकी प्रदेशले 3 स्वर्ण, 2 काँस्य सहित 5 पदक जितेर द्वितीय बन्न सफल भयो। बागमती प्रदेश र काँस्य र 4 रजत पदक जित्दा सशस्त्र प्रहरीले 1 काँस्य र 3 रजत पदक जित्यो। नेपाल प्रहरीले 1 रजत र 3 काँस्य पदक जित्दा एनआरएनले 1 रजत जितमा चित्त बुझायो। यसैगरी बिहीबार सम्पन्न टेनिसको पुरुष एकलतर्फको प्रतिस्पर्धामा गण्डकीका प्रदीप खड्का र महिलातर्फ नेपाली सेनाका अभिलाषा विष्टले स्वर्ण जिते। महिला युगल विधामा नेपाली सेनाका अभिलाषा र आयरा महर्सिना रावतको जोडीले स्वर्ण जित्दा बागमतीको प्रकृति श्रेष्ठ र रायना शाहको जोडीले रजत पदक जितेको छ। टेनिसको टिम इभेन्ट विधामा पुरुषतर्फ गण्डकी प्रदेश र महिलातर्फ नेपाली सेनाले स्वर्ण पदक जितेको छ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष भलिबलमा एपीएफले स्वर्ण पदक जितेको छ। पोखरा रङ्गशाला भलिबल कोर्टमा बिहीबार विभागीय टिम बीच भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा हराएर एपीएफले स्वर्ण जितेको हो। 3 सेटमा कडा प्रतिस्पर्धा भए पनि आर्मीले 1 सेट पनि जित्न सकेन। एपीएफले 25-21, 27-25 र 26-24 ले नतिजा आफ्नो पक्षमा पार्यो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।